हेलो एभ्रिवान, स्वागत छ सबैलाई सिएसआइटी को फर्स्ट सेमेस्टरको भिडियोमा। आज हामी इन्ट्रोडक्सन टु आइटी भन्ने सब्जेक्ट र त्यसको चाहिँ युनिट 6 मा छौं, जसको नाम रहेको छ कम्प्युटर सफ्टवेयर। र यो चाहिँ हाम्रो पार्ट 2 भिडियो है। हामीले पार्ट 1 भिडियोमा कम्प्युटर सफ्टवेयर भनेको के हो, कम्प्युटर सफ्टवेयरको डिफ्रेन्ट टाइप्सहरु हामीले पढिसकेका छौं। आजको भिडियोमा हामीले चाहिँ हिजो बाँकी रहेका टपिकहरु पढ्नेछौं, जुन चाहिँ हाम्रो अपरेटिङ सिस्टम हो। र अपरेटिङ सिस्टमको आज हामी टाइप, फंक्सन र सँगसँगै हामीले चाहिँ यसलाई कसरी युज गर्न सक्छौं, हाम्रो अपरेटिङ सफ्टवेयरलाई चाहिँ कुन कुन मेथड युज गरेर चलाउन सक्छौं, त्यसका बारेमा आज हामी डिस्कस गर्नेछौं। यति भन्दै मैले सुरु गरे है। र हामीले बुझ्नुपर्ने कुरा के हो त, हाम्रो म्याक्सिमम क्वेशनहरु चाहिँ यही च्याप्टरबाट सोधेको हुन्छ, सरी यही युनिटबाट चाहिँ सोधिएको हुन्छ है। ल र अपरेटिङ सिस्टमको बारेमा हामीले हिजो थोरै कुरा डिस्कस गरेका थियौं। कम्प्युटरको टाइप, हाम्रो कम्प्युटर सफ्टवेयरको टाइप, सिस्टम सफ्टवेयरमा। आज हामी केही अझ डिटेलमा बुझ्नेछौं, हेर्नु होला। अपरेटिङ सिस्टम भनेको हाम्रो एउटा कम्प्युटर प्रोग्राम नै हो। कम्प्युटरको प्रोग्रामहरुको कलेक्सन हो, जसले के काम गर्छ त हाम्रो अरु प्रोग्रामहरुलाई, अरु सफ्टवेयरहरुलाई चाहिँ म्यानेज गर्ने काम गर्छ। सँगसँगै यसले हाम्रो हार्डवेयरहरुलाई पनि म्यानेज गर्ने काम गर्छ है। हेर्नु होला, अपरेटिङ सिस्टमले हाम्रो सफ्टवेयरलाई मात्र हैन, हार्डवेयरलाई पनि कन्ट्रोल र म्यानेज गर्ने काम गर्छ। यति कुरा हामीले बुझिसक्यौं। र हिजो हाम्रो बुझेको कुरा यहाँनिर के छ भन्दाखेरि, अपरेटिङ सिस्टमले हाम्रो फाइलहरुलाई चाहिँ अर्गनाइज्ड वेमा म्यानेज गरिदिने काम गर्छ के। जस्तो हामीले नेम वाइज म्यानेज गर्न सक्छौं हैन, हामीले डेट वाइज, हामीले अर्को साइज वाइज गर्न सक्छौं। त्यति मात्र हैन, हामीले एसेन्डिङ र डिसेन्डिङ अर्डर दुवै म्यानेज गर्न सक्छौं। र फाइल मात्र हैन के, हामीले अरुको के कुराहरु म्यानेज गर्न सक्छौं त फोल्डरहरुलाई पनि म्यानेज गर्न सक्छौं। र नाम, डेट र टाइम अनुसार मात्र हैन के, हामीले चाहिँ रिनेम गरेर, डेटहरु चेन्ज गरेर पनि धेरै कुराहरु म्यानेज गर्न सक्छौं है। ल यति कुरा त हाम्रो भयो। सँगसँगै यसले हाम्रो के गर्छ त, दुईटा हार्डवेयर बीच चाहिँ कोअर्डिनेट गराउन मद्दत गर्छ है। ल यसको बारेमा मैले हिजोको लेक्चरमा डिटेलमा भनिसकेको छु है, सो मैले यो पार्ट इग्नोर गरे। आज हामी चाहिँ हिजो डिस्कस नभएका कुराहरु चाहिँ डिटेलमा हेर्नेछौं, जुन हाम्रो रहेको छ अपरेटिङ सिस्टमका फंक्सनहरु। भन्नुको मिनिङ, हाम्रो अपरेटिङ सिस्टमले के काम गर्छ त, फर्स्ट हाम्रो मेमोरी म्यानेजमेन्ट, अर्को हाम्रो प्रोसेसर म्यानेजमेन्ट, कन्ट्रोल ओभरअल सिस्टम परफर्मेन्स, सँगसँगै हामीले चाहिँ फाइल पनि म्यानेजमेन्ट गर्ने काम गर्छ है। र माथिको चित्र हेरेर नझुक्किनु होला, यो हाम्रो अपरेटिङ सिस्टमको केही टाइपहरु हुन् र यो हाम्रो चाहिँ कम्पनीको बेसिसमा हो के। यो तपाईहरुले चलाउने फेमस हाम्रो विन्डोज, हाम्रो यो म्याक, जसले म्याकिन्टोस भन्छौं, तपाईहरुले आइफोन भनेर चिन्नुहुन्छ। यसको बारेमा हामी केही बेर पछि डिस्कस गर्नेछौं। र हाम्रो यो एन्ड्रोइड र लिनक्स, यी चारवटाका बारेमा हामी केही बेर पछि डिस्कस गर्नेछौं है। त्यो भन्दा अगाडि हामीले बुझौं अपरेटिङ सिस्टमले चाहिँ कमन वेमा यसले कुन काम चाहिँ गर्छ है। ल फर्स्टमा हाम्रो मेमोरी म्यानेजमेन्ट। अब बुझौं न, त्यसले मेमोरी म्यानेजमेन्ट त गर्छ, तर एक्चुअलीमा मेमोरी म्यानेजमेन्टमा यसले चाहिँ कुन कामहरु गरिरहेको हुन्छ हैन। मेमोरी म्यानेजमेन्ट भनेको हाम्रो धेरै कामहरु हुन्छ के, यसमा हेर्नु होला। हाम्रो अपरेटिङ सिस्टमले चाहिँ मेमोरीलाई चाहिँ एलोकेट गरिदिन्छ कुनै पनि सफ्टवेयर वा प्रोसेसको लागि। जस्तो हामीले कुनै सफ्टवेयर चलाउँछौं, अब अडियो प्लेयर, भिडियो प्लेयर, हाम्रो ब्राउजर होला हैन, हाम्रो च्याटिङको एप होला, त्यो सबैको लागि चाहिँ यसले मेमोरीलाई म्यानेज गरिदिने काम गर्छ। म्यानेजको मिनिङ चाहिँ कहाँनिर मेमोरी खाली छ, त्यो खाली स्पेस चाहिँ यहाँनिर चाहिँ तेरो लागि खाली मेमोरी छ वा स्पेस चाहिँ खाली छ भनेर देखाइदिने काम चाहिँ अपरेटिङ सिस्टमले गर्छ है। एलोकेट भनेको चाहिँ देखाइदिनु हो क्या, यसले राखिदिनु हो, यहाँनिर चाहिँ तेरो लागि खाली ठाउँ छ भनेर। एक त यसले हाम्रो प्रोसेस, हाम्रो के भन्छन् सफ्टवेयरको लागि चाहिँ ठाउँ देखाइदियो कि यहाँनिर खाली छ, तैले चाहिँ अब यहाँनिर आफ्नो डाटाहरु राखेर आफ्नो जे कामहरु छ त्यो सबै गर्न सक्छस् भनेर। अर्को यसले सँगसँगै मेमोरीको युजेजलाई चाहिँ ट्र्याक गर्ने काम पनि गर्छ है। हेर्नु होला, कुन सफ्टवेयरले, कुन प्रोसेसले कति मेमोरी लिइराछ, त्यो सबै यसले युज गरेको मेमोरीहरु चाहिँ ट्र्याक गर्ने काम गर्छ। अब ट्र्याक किन गर्ने त,
थाहा पाउनु पर्यो नि त कुन सफ्टवेयरले हाम्रो मेमोरी थोरै लिइरहेछ, कुन सफ्टवेयरले कम लिइरहेछ हैन, त्यो सबै हामीले मोनिटर गर्नु पर्यो नि त। बढी मेमोरी युज हुने सफ्टवेयरलाई हामी युजै नगर्ने, किन भन्दाखेरि सिस्टम स्लो भइदिन्छ। त्यो सबै यसले के गर्छ त मोनिटर गरेर चाहिँ म्यानेज गर्ने काम गर्छ, जुन चाहिँ हाम्रो फर्स्ट टास्क अफ अपरेटिङ सिस्टम वा फङ्सन भनौँ। फङ्सन्स वा फिचर भनौँ है, कुरो एउटै हो, यसमा नझुकिनु होला। कहिलेकाहीँ एक्जाममा फङ्सन्स अफ अपरेटिङ सिस्टम सोधिन्छ, कहिलेकाहीँ फिचर अफ अपरेटिङ सिस्टम। यी चारवटा कुरा हाम्रो मेजर हो है। ल अर्को आउँछ हाम्रो प्रोसेसर म्यानेजमेन्ट। हेर्नु होला, माथि त हामीले मेमोरी म्यानेज गऱ्यौँ, भन्नुको मिनिङ मेमोरी खाली छ भनेदेखि ल यहाँनिर खाली छ, यहाँनिर तैँले आफ्नो डाटाहरू फाइलहरू सफ्टवेयर राखेर काम गर्न सक्छस्। तर के मेमोरी मात्र भएपछि काम गर्न सकिन्छ त? सकिँदैन नि। मेमोरीमा त हामीले डाटाहरू राख्छौँ, फाइलहरू राख्छौँ, तर त्यसलाई प्रोसेस गर्नको लागि हामीलाई प्रोसेसर वा सिपियु चाहिन्छ हो। र अपरेटिङ सिस्टमले के गर्छ त हरेक प्रोसेस हरेक सफ्टवेयरको लागि चाहिँ सिपियु म्यानेज गरिदिने काम गर्छ। हेर्नु होला है, सिपियु म्यानेज गरेन भनेदेखि त हाम्रो ऱ्याममा मात्र भयो नि त, डाटाहरू वेट गरेर बस्नु भयो क्या, कब मेरो पालो आउँछ कब मेरो पालो आउँछ भनेर। तर अपरेटिङ सिस्टमले के गर्छ त सबैको पालोलाई म्यानेज गर्ने काम गर्छ, जसलाई हामी प्रोसेसर म्यानेजमेन्ट भन्छौँ है। र हामीले चाहिँ प्रोसेसलाई के गर्न सक्छौँ त स्टार्ट गर्न सक्छौँ, स्टप गर्न सक्छौँ, पज गर्न सक्छौँ र सेड्युल गर्न सक्छौँ क्या। भनिनुको मिनिङ हामीले कुनै सफ्टवेयरलाई प्रोसेसर दिनु पर्यो, सिपियु त दिनु पर्यो, माने हामीले दिन्छौँ। तर यस्तो पनि त केस हुनसक्छ नि त, अब जेनरली हाम्रो एउटा सिपियुलाई एकचोटिमा एउटा सफ्टवेयरले मात्र युज गर्न सक्छ। तर हामीले कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि एट द सेम टाइम एकभन्दा बढी सफ्टवेयरहरू चलाउँछौँ नि त हो। त्यति बेला के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबै प्रोसेसको लागि हामी सबै सफ्टवेयरको लागि बनाऊँ न। प्रोसेस अहिले धेरै डिटेल्समा नजाऊँ, तपाईँहरूले अपरेटिङ सिस्टममा पढ्नुहुन्छ जुन हाम्रो 3rd और 4th सेममा छ, हामी त्यसमा डिटेलमा कुरा गर्नेछौँ है। यसमा हामीले सफ्टवेयरको भ्यूबाट मात्र हेर्ने है, प्रोसेसको भ्यूमा जानु जरुरी छैन। यति बुझौँ, हाम्रो एउटा ल्यापटप वा मोबाइल थियो जसमा चाहिँ हामीले एकैचोटिमा एकभन्दा बढी सफ्टवेयरहरू चाहिँ ओपन गऱ्यौँ क्या। ल यो हाम्रो सिपियु भयो, थोरै बेर चाहिँ यहाँ हेरिदिनु होला है, एकदम जरुरी कुरा हो, धेरैलाई चाहिँ यहाँ कन्फ्युजन भइरहेको हुन्छ। यो हाम्रो सिपियु भयो होइन। अर्को हाम्रो के हुन्छ त कम्प्युटरमा मेजर पार्ट भनेको मेमोरी। अरूलाई हामीले कमनमा ऱ्याम भनेर बुझिरहेको हुन्छौँ है। के भनेर बुझ्छौँ त ऱ्याम। ल ऱ्याम भयो होइन। सुरुमा अपरेटिङ सिस्टमले के गर्यो त हरेक सफ्टवेयरको लागि चाहिँ ऱ्याम म्यानेज गरिदियो। ऱ्यामलाई म बाहिर राखिदिन्छु, थोरै बेर पक्नु होला है, आरामले हेर्नु होला है, र भिडियो चाहिँ एकचोटि दोहोऱ्याइदिनु होला, किन भन्दाखेरि एकदम इम्पोर्टेन्ट टपिक हो, धेरैजना कन्फ्युजन हुन्छन्। सुरुमा अपरेटिङ सिस्टमले हरेक सफ्टवेयरको लागि के गर्यो त हाम्रो मेमोरी एलोकेट गर्यो। भनिनुको मिनिङ यति ठाउँ खाली थियो, यो ठाउँ चाहिँ तैँले युज गर्न सक्छस् भनेर चाहिँ हाम्रो म्यानेज गरिदियो है। ल यसरी भयो होइन। अब यहाँनिर के छ हाम्रो सफ्टवेयर 1 जसलाई मैले S1 भनेर लेखेँ है, S1। अर्को हाम्रो सफ्टवेयर 2 जसलाई म S2 भनेर लेख्छु। अर्को हाम्रो सफ्टवेयर 3 जसलाई म S3 भनेर लेख्छु होइन हो। अब के भयो भन्दाखेरि मैले यो तिनटै सफ्टवेयरलाई एकाएक चलाउनु पर्ने हुन्थ्यो, तर मैले तिनटैलाई चाहिँ एकैचोटि ओपन गरिदिएँ क्या। हेर न, अब तिनटैलाई मैले यसरी ओपन गरिदिएँ। तर हामीलाई थाहा छ एउटा सिपियु हाम्रो एउटा मात्र छ, र एउटा सिपियुलाई एकचोटिमा एउटा मात्र सफ्टवेयरलाई चलाउन सक्छ। अब के गर्नु पर्यो त हामीले सबै प्रोसेसलाई चाहिँ म्यानेज गर्नु पर्यो क्या, जसलाई हामी प्रोसेस म्यानेजमेन्ट भन्छौँ। अहिले हामी प्रोसेसर म्यानेजमेन्ट पनि भन्छौँ क्या। दुईटा तरिकाको नाम छ। प्रोसेसर म्यानेजमेन्ट किन त कुन प्रोसेसले कुन सफ्टवेयरले यो प्रोसेसरलाई युज गर्नुपर्ने हो त्यही त म्यानेज गरिरहेछौँ, जसलाई हामी प्रोसेसर म्यानेजमेन्ट भन्छौँ। र यसमा हामीसँग चाहिँ चोइस हुन्छ है, हामीले के गर्न सक्छौँ थाहा छ। एक त हामीले स्टार्ट गर्न सक्छौँ, मैले S1 लाई स्टार्ट गरेँ। अब के गर्नु पर्यो त मैले दुईटालाई चाहिँ भन त, अब यो स्टार्ट भइसकेपछि बाँकीले त युज गर्न पाएन, किन भन्दाखेरि एकचोटिमा एकजनाले मात्रै युज गर्न पाउँछ। मैले यिनीहरूलाई चाहिँ अब वेट गराउनु पर्यो कि यो हाम्रो S1 र S2 लाई मैले के गर्नु पर्यो वेट
गराउनु पर्यो। ल यति कुरा बुझ्नु भएन। र यो हाम्रो S2 ले काम गरिसकेपछि के गर्नु पर्यो त सर S1 ले यसलाई स्टप गरेर हामीले इन्ड गर्नु पर्यो हैन। हो स्टप पनि गर्न सक्छौं र सँगसँगै हामीले यो S2 र S3 ले चाहिँ यति टाइममा पाल्न पाओस् त्यसको लागि हामीले शेड्युल अर रुटिन बनाउन सक्छौं। यो कुरा भनिएको छ है। अब क्लियर भयो नि। यो हाम्रो चाहिँ स्टार्ट स्टप पौज र शेड्युल भनेको के हो। ल यति कुरा बुझिसक्नुभयो। अब अझ पनि कन्फ्युजन छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ है। त्यसपछि हाम्रो थर्ड र इम्पोर्टेन्ट पार्ट रहेको छ जुन चाहिँ हामीले एकदम बुझ्नु पर्छ है। किन भन्दाखेरि पछि सफ्टवेयर बनाउने बेला एउटा हाम्रो राम्रो इन्जिनियर भइसकेपछि यो अपरेटिङ सिस्टमको काम चाहिँ बुझ्नु पर्ने हुन्छ है। नेक्स्टमा हाम्रो के छ त यसले चाहिँ हाम्रो कन्ट्रोल ओभर अल सिस्टम परफर्मेन्स सरी ओभरअल हुन्छ ओभर मात्र लेखा रहेछ यहाँनिर अल थप्नु होला है नोट बनाउने बेला। नामैले नै हामीलाई धेरै कुरा भनिरहेछ। हाम्रो अपरेटिङ सिस्टमले हाम्रो कम्प्युटरमा कुन कुन कामहरू भइरहेछ हैन के कामहरू चाहिँ गरिरहेछ त्यो सबैलाई चाहिँ मोनिटर गर्ने काम गर्छ क्या। मोनिटर भन्नुको ठ्याक्कै हाम्रो सुपरभाइजर जस्तो हो के। सुपरभाइजरले ठ्याक्कै हेरिरहेछ नि त कुन मान्छेले काम गरिरहेछ कुन मान्छेले गरिराखेन कसले राम्रो काम गर्यो कसले खराब काम गर्यो कसले काम बिगार्यो हैन त्यो सबै हेर्ने काम गर्छ के। त्यस्तै हाम्रो अपरेटिङ सिस्टमले चाहिँ मोनिटर गर्ने काम गर्छ कि हाम्रो कम्प्युटरमा के चाहिँ भइरहेछ भनेर। यदि हाम्रो कम्प्युटरमा कुनै पनि प्रब्लम आयो भनेदेखि हेर्नु अब कम्प्युटर हो प्रब्लम त अवश्य नै आउँछ चाँडो वा ढिला त आउँछ है यसमा कुनै दोहोरो कुरा छैन। र प्रब्लम आएपछि हाम्रो अपरेटिङ सिस्टमले हामीलाई चाहिँ रिपोर्ट गर्छ। रिपोर्ट भनेको मिनिङ यसले हाम्रो ठ्याक्कै मेसेज दिन्छ नि त ए यसमा एरर आयो भनेर ड्राइभर मिलेन भनेर समथिङ के करप्ट भयो भनेर स्क्रिनमा मेसेज दिन्छ नि त हो त्यो भनेको रिपोर्ट हो क्या। अपरेटिङ सिस्टमले हामीलाई चाहिँ रिपोर्ट दिने काम गर्छ। ल सँगसँगै हाम्रो हेर्नु होला है अझ पनि फिचर छ अपरेटिङ सिस्टमको। यसले हामीलाई रिपोर्ट मात्र हैन यसले त्यो एररहरुलाई चाहिँ फिक्स पनि गर्न सक्छ। भन्नुको मिनिङ त्यो एररलाई यसले सल्भ पनि गर्न सक्छ। तर सल्भ गर्नको लागि सुरुमा यसले फाइन्ड गर्नु पर्यो नि त के प्रब्लम आयो कुन ठाउँमा आयो हैन। जस्तै इनपुटको प्रब्लम आयो अब इनपुटको प्रब्लम माउसमा आयो कि किबोर्डमा आयो हो त्यो सबै सुरुमा यसले चाहिँ पत्ता लगाउने काम गर्छ र पत्ता लगाइसकेपछि यसले चाहिँ फिक्सिङ गर्ने काम गर्छ। प्राय हाम्रो अहिलेको सफ्टवेयरले चाहिँ अटोमेटिक एरर सल्भिङ हाम्रो फिक्सिङको काम चाहिँ गरिरहेको हुन्छ है। ल यसले बोथ हाम्रो हार्डवेयर र सफ्टवेयरलाई चाहिँ के गर्न सक्छ त आफू एररहरुलाई चाहिँ सल्भ गर्न सक्छ है। ल नेक्स्ट आउँछ हाम्रो फाइल म्यानेजमेन्ट। यसका बारेमा त हामीले लगभग धेरै कुरा भनेका छौं है त्यही पनि म एउटा सानो रिभ्यू गरिदिन्छु। हामीले अपरेटिङ सिस्टम युज गर्नुको मेन रिजन फाइल म्यानेजमेन्टकै लागि हो है त्यो भन्दा एक्स्ट्रा केही पनि छैन। सुरुमा हाम्रो साइन्टिस्टहरुले कम्प्युटर बनाउने बेला सफ्टवेयर इन्जिनियरले अपरेटिङ सिस्टम बनाउनेको बेला फाइल म्यानेजमेन्टको लागि मात्र बनाएको थियो है। यो गेमिङको सफ्टवेयरको भिडियो अडियोको कन्सेप्ट धेरै पछि आएको। सुरुमा चाहिँ हाम्रो फाइलहरु म्यानेज गर्नको लागि मात्र युज गरिन्थ्यो है अपरेटिङ सिस्टमहरु। र फाइल म्यानेज गर्नको लागि हामीले के युज गर्न सक्छौं एक त हामीले एरेन्ज गर्न सक्छौं अर्को हामीले रिनेम गर्न सक्छौं सँगसँगै हामीले नयाँ बनाउन सक्छौं क्रिएट र पुरानो कुरालाई हामीले डिलिट पनि गर्न सक्छौं है। एरेन्जको बारेमा बुझिसक्नु भएको छ। रिनेम भनेको नाम फेरि चेन्ज गर्नु हो क्या। अब एकचोटीमै सुरुमा बनाउने बेला हामीले नाम राइट राख्छौं भनेर के जरुरी छ त कहिलेकाहीँ स्पेलिङ मिस्टेक होला कहिलेकाहीँ गलत नाम राखिदिन्छौं कहिलेकाहीँ नाम नै चेन्ज गर्नुपर्ने हुन्छ हो। र रिनेमिङको अप्सन हामीलाई अपरेटिङ सिस्टमले दिइरहेको हुन्छ है। र यस्तो हुँदैन कि तपाईले सुरुमा जे नाम राख्नुभयो लाइफ टाइम नै त्यही नाम बस्नुपर्छ भन्ने जरुरी छैन है। हामीले त्यसको नामहरु चेन्ज पनि गर्न सक्छौं सँगसँगै हामीले नयाँ बनाउन पनि सक्छौं हामीले पुरानोलाई डिलिट पनि गर्न सक्छौं है। र एडभान्स एउटा फिचर छ हामीले फाइलहरुलाई हाइड पनि गर्न सक्छौं है। हो अपरेटिङ सिस्टमले यी सबै तरिकाले हाम्रो चाहिँ फाइलहरुलाई म्यानेज गरिरहेको हुन्छ है। यति कुरा बुझ्नुभयो। ल यति कुरा बुझेपछि म थोरै अगाडि बढ्न चाहन्छु। नेक्स्ट आउँछ हाम्रो टाइप अफ अपरेटिङ सिस्टम। हेर्नु होला है अपरेटिङ सिस्टमको हामीसँग कुन कुन टाइप छ त हाम्रो ब्याच प्रोसेसिङ सिस्टम सिंगल युजर सिंगल टास्किङ सिंगल युजर मल्टिटास्किङ मल्टी युजर ओएस
मल्टिप्रोसेसिङ सिस्टम र सँगसँगै फाइनल्ली हाम्रो रियल टाइम अपरेटिङ सिस्टम। यो लेख्नु होला है, हामीलाई एकदम काम लाग्छ। यो हाम्रो फर्स्ट सेमेस्टरमा होइन, हामीलाई थर्ड फोर्थ सेमेस्टरमा पनि एकदम काम लाग्ने टपिक हो है। सो यो लेख्न चाहिँ नबिर्सिनु होला र बुझ्नु त हामीलाई एकदम जरुरी छ क्या। म चाहिँ अब सुरु गर्छु है, टाइप अफ अपरेटिङ सिस्टम। तपाईँले लेख्दै जानु होला है, हामीले अरू कुरा बुझ्नु नबुझ्नु टाइप अफ अपरेटिङ सिस्टम चाहिँ बुझ्नु होला है। अपरेटिङ सिस्टमको डेफिनेसन नबुझे नै हुन्छ, हुन त थाहा पाइसक्नु भएको छ डिटेलमै, तर हामीले यो हरेक टाइपको अपरेटिङ सिस्टम चाहिँ बुझ्नै पर्ने हुन्छ है। किन भन्दाखेरि हाम्रो कम्प्युटर डिजाइन गर्ने बेला होइन, हाम्रो सफ्टवेयर डिजाइन गर्ने बेला, सफ्टवेयर बनाउने बेला होइन, र ठुलो हाई लेभल इन्जिनियरले चाहिँ अपरेटिङ सिस्टमको टाइप र त्यसले गर्ने काम चाहिँ एकदम बुझ्नु पर्ने हुन्छ है। सुरुमा चाहिँ हाम्रो सिम्पल ब्याच सिस्टम, नर्मली ब्याच सिस्टम भन्दा नि हुन्छ, सिम्पल भनिराख्नु पर्दैन। र यसमा हाम्रो एउटा हेर्नु होला है, अब राइट भनौँ कि रङ भयौँ होइन, एडभान्टेज भनौँ कि डिसएडभान्टेज भनौँ, हामीले चाहिँ यसमा कम्प्युटरसँग चाहिँ इन्टरेक्ट गर्न मिल्दैन क्या। जस्तो हामीले नर्मल्ली चाहिँ इनपुट दिएर आउटपुटहरू हेरिरहेको हुन्छ होइन, हामीले आफ्नो कम्प्युटरलाई चाहिँ आफूले चाहेको अनुसार चाहिँ चलाइरहेको हुन्छौँ नि, तर हाम्रो ब्याच सिस्टममा त्यस्तो हुँदैन क्या। यसमा हाम्रो के हुन्छ त, हामीले अपरेटिङ सिस्टमलाई चाहिँ डाइरेक्टली युज गरिरहेको हुन्छौँ क्या, डाइरेक्टली इन्टरेक्ट गर्ने क्या। सिधै जे पनि हाम्रो कामहरू गर्नुपर्ने छ एकैचोटि सबैलाई दिने कि यो काम गरिदियो भनेर। हामीलाई भन्न मिल्दैन कि सुरुमा म एउटा काम गर्छु, त्यसपछि अर्को काम गर्छु, त्यसपछि अर्को काम गर्छु, यसरी म्यानेज गर्न पाइँदैन। हामीले के गर्ने हो त, जति पनि काम छ नि, जस्तै हाम्रो यो जब 1, जब 2, जब 3 होइन, सबै हामी यसलाई दिने क्या, अपरेटिङ सिस्टमलाई हामीले जब दिने, यो काम गर्नु छ भनेर। अब यहाँनिर हाम्रो 100, 1000, लाख, 10 लाख जतिवटा पनि जब हुनसक्छ। अब अपरेटिङ सिस्टमले थाहा छ के गर्छ हो, यहाँनिर बुझ्नुपर्छ क्या। अपरेटिङ सिस्टमले चाहिँ हाम्रो जुन जुन कामको नेचरहरू अनि जुन जुन जबहरू हाम्रो सिमिलर छ नि, त्यो सबैको ग्रुप बनाउने काम गर्छ है। हेर्नु होला, जुन जुन हाम्रो प्रोसेसको वा हाम्रो के भनौँ सफ्टवेयरको भनौँ जसको नेचर रिक्वायरमेन्ट हाम्रो सेम छ नि, तिनीहरूको एउटा चाहिँ ग्रुप बनाउँछ जसलाई हामी ब्याच भन्छौँ। र त्यो ब्याचलाई चाहिँ एकचोटिमा प्रोसेसिङ गर्ने काम गर्छ है। यसमा चाहिँ जब 1 लाई सुरुमा, जब 2 लाई सेकेन्डमा, जब n लाई लास्टमा, यस्तो हुँदैन क्या। अपरेटिङ सिस्टमले हामीले यति भनिदिनु यसमा कि यो काम चाहिँ गर्नुपर्ने हुन्छ, हामीले जति काम गर्नु छ नि सबै अपरेटिङ सिस्टमलाई एकैचोटि दिने क्या, एकैचोटि सिधै हामीले फालिदिने कि फालिदिने भन्नाले इनपुट दिने, यो सबै काम गर भनेर। अब त्यसले के गर्छ, अब हेर्छ क्या मैले यति काम गर्नुपर्ने छ, अब त्यसले ठ्याक्कै म्याच गराउँछ क्या, कसको रिक्वायरमेन्ट हाम्रो सेम छ होइन, कुनलाई हाम्रो चाहिँ यो कुराहरू चाहिन्छ, त्यो सबैको एउटा ग्रुप बनाउँछ क्या। रिक्वायरमेन्ट भनेको मेमोरीको कुरा हुनसक्छ, हाम्रो अर्को सफ्टवेयरको कुरा हुनसक्छ, डिटेलमा नजाऊँ है, डिटेलमा जान मन लाग्यो भन्नु होला, हामी त्यसको नि भिडियो बनाउँछौँ, तर तपाईँहरूको लेभलमा त्यति डिपमा जानु पर्दैन, यति बुझ्दा हुन्छ। यसले सेम टाइपको रिक्वायरमेन्ट भएको कुराहरूलाई चाहिँ एउटा ग्रुप बनाउँछ जसलाई हामी ब्याच भन्छौँ, र त्यो ब्याचलाई यसले चाहिँ एकैचोटि प्रोसेस गर्छ, फेरि अर्को ग्रुप बनाउँछ एउटा ब्याच, फेरि अर्को ग्रुप यसले ब्याच गराउँछ है, र सबैलाई चाहिँ पाले पालो प्रोसेसिङ गर्ने काम गर्छ। अब जुन हाम्रो यो ब्याच छ नि, एउटा ब्याचमा एउटा जब पनि हुनसक्छ वा एकभन्दा बढी जब पनि हुनसक्छ। अब रिक्वायरमेन्ट मिल्यो भनेदेखि धेरै जबहरू एक ठाउँमै राखेर ब्याच बनाउने भयो। अब हुन्छ नि त कुनै जबको त रिक्वायरमेन्ट अरूसँग मिल्न नसक्ला, त्यस्तो केसमा हाम्रो एउटा जब मात्र हुन्छ एउटा ब्याचमा है। यति कुरा बुझ्नुभयो। एक्जाम्पलमा लेख्न सक्नुहुन्छ पेरोल सिस्टम, ब्याङ्क स्टेटमेन्ट। अर्को आउँछ हाम्रो सिङ्गल युजर सिङ्गल टास्किङ। अब चित्र हेरेर धेरै कुरा क्लियर भइरह होला, त्यही पनि म यहाँनिर थोरै कुराहरू भनिदिन्छु। यहाँ होला है, के छ हाम्रो यहाँनिर युजर भन्ने वर्ड छ क्या। युजर भनेको तपाईँलाई थाहा छ कि छैन, युजरको आर मैले हटाइदिएँ भने के हुन्छ त, युज हुन्छ क्या। हेर्नु न, अब युजको मिनिङ त सबैलाई थाहा छ, युज भनेको के हो त, प्रयोग गर्नु हो क्या हो। र कम्प्युटरलाई युज गर्ने मान्छेलाई हामी के भन्छौँ, युजर भन्छौँ है। यहाँनिर हो, यो टर्म चाहिँ पहिले खुलिनु पर्यो। युजर भनेको कम्प्युटर चलाउने मान्छे हो, र कतिजना छ त, एकजना छ है। यहाँ होला सिङ्गल युजर, बुझ्नु होला है, यहाँनिर एकदम
हाम्रो वर्ल्डले नै धेरै कुराहरू बुझ्नुपर्छ, नत्र हाम्रो आइटीतिर एकदम गाह्रो हुन्छ। किन भन्दाखेरि नयाँ टेक्नोलोजी नयाँ वर्डहरू आउँछ क्या, हामीले चाहिँ वर्ड हेरेर पनि धेरै कुराहरू चाहिँ एनालाइसिस गर्न सिक्नुपर्छ। यसमा के भनिएको छ, सिंगल युजर सिंगल टास्किङ भनेपछि एउटा कम्प्युटर चलाउने मान्छे र त्यो कम्प्युटरले एउटा मात्र काम गर्छ। हेर्नु होला है, सिंगल युजर सिंगल टास्किङ, टास्क भनेको काम हो, एउटा कम्प्युटरले एउटा मात्र काम गर्छ भन्दैछ हो। र डिफिनेसनमा पनि हाम्रो त्यही नै छ, यहाँ हाम्रो सिंगल युजर अपरेटिङ सिस्टममा एउटा टास्क मात्र गर्न सक्छ र त्यो टास्क हाम्रो एउटा युजरले दिनु पर्यो। भनिनुको मिनिङ एकचोटिमा कम्प्युटरलाई एकजना मान्छेले मात्र चलाउन पाउँछ, 2-3 जनाले चलाउन पाएन। ल अब यसमा हेर्नु होला, यो कम्प्युटर छ, प्राय हाम्रो एउटा कम्प्युटरमा एउटै सिपियु छ भनेर इमेजिन गर्नु होला। अहिले मैले डुअल कोर, अक्टा कोर, क्वाड कोरको कुरै गरिन, नर्मल सिपियु छ, यति बुझ्नु होला। कम्प्युटर एउटा छ र त्यो कम्प्युटर भित्र हाम्रो एउटा मात्र सिपियु छ र यो सिपियुले हाम्रो एउटा मात्र काम गर्न सक्छ हो, जसलाई हामी सिंगल युजर सिंगल टास्किङ भन्छौँ। र यो कुरा पनि ध्यान दिनु होला कि एउटा काम एउटा युजरले मात्र अराउन सक्छ क्या, यसरी 2-3 जना मिलेर यही एउटै काम गर भनेर अराउन मिल्दैन क्या। यसमा सबै कुरा एउटै हुनु पर्यो, चलाउने मान्छे पनि एउटा हुनु पर्यो, कम्प्युटर पनि एउटा, सिपियु पनि एउटा र काम पनि यसले एउटा गर्नु पर्यो। काम गरिसकेपछि त रिजल्ट त आउनु पर्यो नि हाम्रो। नेक्स्ट आउँछ हाम्रो सिंगल युजर मल्टी टास्किङ। हेर्नु होला यहाँनिर के छ, के फरक देख्नुभयो माथि र तलमा। युजर सिंगल नै थियो, तल पनि हाम्रो युजर सिंगल नै छ, फरक के छ त, यहाँ हाम्रो सिंगल टास्क थियो, यहाँनिर हाम्रो मल्टी टास्क छ। भनिसकेपछि तलको अपरेटिङ सिस्टम हाम्रो कस्तो हो त, युजर चाहिँ एकजना नै हो, कम्प्युटर हाम्रो चलाउने मान्छे एकजना नै छ, तर हाम्रो यो कम्प्युटरले के गर्न सक्छ त, एकभन्दा बढी कामहरू गर्न सक्छ क्या, ठ्याक्कै हाम्रो मान्छे जस्तो हुन सक्छ क्या। कुनै मान्छेले एउटा कुरा मात्र जाने हुन्छ नि त, अब कोही हाम्रो पाइलट हो भनेदेखि पाइलट मात्र हुन्छ, कोही हाम्रो डक्टर हो भनेदेखि डक्टर मात्र हुन्छ, कोही डान्सर छ भनेदेखि डान्सर मात्र हुन्छ है। तर हाम्रो कुनै मान्छे त डान्सर पनि हुन्छ, सिङ्गर पनि हुन्छ होइन, सँगसँगै हाम्रो गीत म्युजिकहरू बनाउने पनि हुन्छन्। भनेको मिनिङ एउटा मान्छेमा मल्टी ट्यालेन्ट हुन सक्छ क्या हो। त्यस्तै हाम्रो यो कम्प्युटरमा के छ त, हाम्रो यो सफ्टवेयर है, सरी कम्प्युटर भन्दा पनि हामी यसमा सफ्टवेयरमा फोकस गर्छौँ। यसमा चाहिँ हाम्रो कम्प्युटर चलाउने मान्छे चाहिँ एकजना नै हुन्छ, तर त्यो हाम्रो सफ्टवेयरले चाहिँ एकभन्दा बढी कामहरू गर्न सक्छ क्या। यो चाहिँ हाम्रो मल्टी ट्यालेन्टेड हाम्रो अपरेटिङ सिस्टम हो, जसमा चाहिँ हामीले एकभन्दा बढी कामहरू गर्न सक्छौँ। तर काम एकैचोटि हुँदैन है, 3टा काम यसरी गइरहेछ भनेदेखि हाम्रो ठ्याक्कै यहाँनिर हामीले पालहरू म्यानेज गर्छौँ क्या। किनभनेदेखि सिपियुले त एकचोटिमा एउटा मात्र काम गर्छ, यसको त क्यापेसिटी छैन नि त। सुरुमा हामी टास्क 1 गर्छौँ, त्यसको रिजल्ट हेर्छौँ, त्यसपछि टास्क 2, त्यसको रिजल्ट, टास्क 3, त्यसको रिजल्ट हेर्ने काम हामी गर्दछौँ। ल नेक्स्ट आउँछ हाम्रो मल्टी युजर ओएस। हेर्नु होला यहाँनिर के कुरा भनिएको छ त, युजर कतिवटा छ त हाम्रो मल्टी युजर भन्ने बित्तिकै यस्तो कम्प्युटर, यस्तो हाम्रो अपरेटिङ सिस्टम जसलाई चाहिँ हामीले एकचोटिमा एकभन्दा बढी मान्छेले चलाउन सक्छ क्या। युजर भनेको कम्प्युटर चलाउने मान्छे, मल्टी भनेको एकभन्दा बढी हो। भनिसकेपछि हामीले यसको डिफिनेसन के हुन्छ, यदि हाम्रो एकभन्दा बढी युजरले चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ जुन सफ्टवेयरले चलाउन सक्छ, जुन सफ्टवेयरले हामीलाई त्यस्तो फिचर दिन्छ, त्यसलाई हामी मल्टी युजर अपरेटिङ सिस्टम भन्छौँ। र प्राय हाम्रो चाहिँ यस्तो टाइपको अपरेटिङ सिस्टममा के हुन्छ त, हाम्रो यसलाई चाहिँ हामी इन्टरनेट अर नेटवर्क युज गरेर चाहिँ चलाउँछौँ है। नर्मली पोसिबल छैन नि, हामीले नर्मली यसलाई चलाउन सक्दैनौँ। हामीले यो एउटा अपरेटिङ सिस्टमलाई डिफ्रेन्ट कम्प्युटरबाट चाहिँ चलाउनको लागि हामीलाई इन्टरनेट चाहिन्छ है। यहाँ हामीलाई इन्टरनेट चाहिन्छ। यहाँ बिचमा यो धेरै टाढा छ है कम्प्युटर, नजिक पनि हुनसक्छ टाढा पनि हुनसक्छ, डराउनु पर्दैन। यति बुझ्नु पर्यो कि यो एउटा कम्प्युटरलाई चाहिँ
कम्प्युटरमा सफ्टवेयर छ, त्यो सफ्टवेयरको मद्दतले यसलाई एकचोटिमा एकभन्दा बढी मान्छेले चलाउँछन्। प्रायः जस्तो हाम्रो अपरेटिङ सिस्टम सर्भरतिर युज भएको हुन्छ नि त। जस्तो हाम्रो फेसबुक त हामीले के गर्छौँ, एकजनाले मात्र चलाउँछ त, चलाउँदैन नि त। एकचोटिमा एकभन्दा हाम्रो बढी मान्छेहरूले चलाइरहेको हुन्छन् क्या, र एउटै हाम्रो कम्प्युटरलाई चलाइरहेको हुन्छन्। फेसबुकको लागि अब सर्भर त एउटै छ नि त हो, त्यो एउटा सर्भरले हामीले एकचोटिमा 1000 लाख होइन करोडौँ मान्छेले चलाइरहेको हुन्छन्, तर एकैचोटि चलाइरहेको हुन्छन्। त्यो चलाउनको लागि हामीलाई नेटवर्क और इन्टरनेट चाहिँ चाहिन्छ, यो कुरा चाहिँ बिर्सिनु भएन। ल आजको लागि हामी यति गर्छौँ, अरू हाम्रो रिमेनिङ पार्ट चाहिँ हामी भोलि डिस्कस गर्नेछौँ है। र एक्जाममा सोधिएको केही क्वेसनहरू पनि म भोलि राख्नेछु। यति भन्दै म आजको लागि चाहिँ बिदा माग्न चाहन्छु है। कुनै पनि पार्टमा केही पनि कन्फ्युजन छ भनेदेखि सोध्नु होला है, ढुक्क भएर सोध्नु होला, कमेन्ट गर्न सक्नुहुन्छ। अरू कमेन्ट गर्ने गाह्रो भएमा तपाईँले हामीलाई चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर रहेको छ 9849595895। यसमा कल गर्न सक्नुहुन्छ, वाट्सएपमा हामीलाई कल गर्न सक्नुहुन्छ, भाइबरमा कल गर्न सक्नुहुन्छ हैन, जुनसुकै प्लेटफर्ममा कल गर्न सक्नुहुन्छ। र तपाईँको यदि कुनै पनि प्रब्लम छ भनेदेखि त्यसलाई पनि फोटो खिचेर हामीलाई चाहिँ सेन्ड गर्न सक्नुहुन्छ है। र हाम्रो फोनको लागि मात्र हैन, हाम्रो अरूको पनि सोशल मिडियाहरुमा ग्रुप छ, पेजहरु छन्, फेसबुक, ट्विटर, लिंक्डइन, हाम्रो इन्स्टाग्राम सबैमा कनेक्ट हुन सक्नुहुन्छ। कनेक्ट किन गर्ने त? के फर्स्ट सेमेस्टरको लागि मात्र हो त? होइन नि, हामीसँग फर्स्ट सेमेस्टरको लागि मात्र हैन, हाम्रो क्लास 1 देखि लिएर मास्टरसम्मकै हामीसँग भिडियो छ है। त्यसकारण चाहिँ हामीसँग कनेक्ट गर्नु होला। कनेक्ट गर्नको लागि च्यानललाई चाहिँ लाइक, सब्स्क्राइब र शेयर गर्न चाहिँ नबिर्सिनु होला है। किन भन्दाखेरि तपाईको लागि मात्र हैन, तपाईको भाइ बहिनी, दिदी दाइ सबैको लागि यो च्यानल हुन सक्छ है। र आईटी को मात्र हैन, हामीले नन आईटी को, बिजनेसको, लको सबैको चाहिँ हामीले भिडियोहरु बनाएका छौं, त्यो पनि गएर हेर्न सक्नुहुन्छ। र यति भन्दै म आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। भिडियो हेर्दैकोमा धन्यवाद है।